ल आज हामीले आर्थिक विकासका संभाग पढ्छौँ है। ल अनलाइनका साथीहरूमा सम्पूर्णमा नमस्कार। तपाईँहरू त्यस्तो आउँदैन, ल अहिले साउन्ड आएको छैन र पछि छ आम भाग पढ्ने अनि पछि पढौँ है। आज लाइभ जानेर मेरो स्पेसल क्लास हुन्छ कि बुझ्नु है। आफ्नै टपिक हो, साउन्ड आएको छैन, अनलाइनका साथीहरू आएको छैन साउन्ड, ल ल मैले आज हामीले आर्थिक विकासका संवाद पढ्छौँ साथीहरू। संविधानले तीन खम्बे अर्थनीति भनेको छ नि, हाम्रो संविधानले आर्थिक विकासका तिनवटा खम्बा संवादको रूपमा सार्वजनिक निजी र सहकारी क्षेत्रलाई परिभाषित गरेका छ बुझ्नु भने है। त्यसमा हजुरको पहिला हामीले के हो विकास, के हो आर्थिक विकास, आर्थिक वृद्धि र विकास बीच के फरक छ, त्यसपछि के हो सार्वजनिक क्षेत्र, निजी क्षेत्र के हो, सहकारी क्षेत्र के हो, त्यो पढ्छौँ है। पहिला वृद्धि के हो बाट पढाउँछु, अनि विकास के हो पढाउँछु, अनि आर्थिक विकास पढाउँछु, त्यसपछि सार्वजनिक निजी सहकारी क्षेत्र पढाउँछु। हेर्नुहोस् है, विकास भनेको हामीले जहिले पनि देशको विकास भएन, राजनीतिज्ञले सोचे जस्तो गरेनन् भन्छौँ है। विकास भनेको वान नाइट चेन्ज हुने कुरा होइन साथीहरू, एक रातमा त्यो जादुको छडी ल्याएर बदल्ने कुरा होइन। के भन्छ परिभाषामा नै, डेभलपमेन्ट इज अ स्लो एन्ड कन्टिन्युस प्रोसेस द्याट ब्रिङ्स पोजिटिभ चेन्ज इन द लाइफ अफ पिपुल भन्छ। विकास एउटा निरन्तर र गतिशील प्रक्रिया हो जसले जनताको जीवन स्तरमा सुधार ल्याउँछ बुझ्नु भने है। विकास भनेको कस्तो भन्दा मूलभूत रूपमा मान्छेको ओठमा मुस्कान सिर्जना गर्नुसँग सम्बन्धित छ बुझ्नु भने। जस्तै राम्रो बाटो भयो, राम्रो विद्यालय भयो, राम्रो स्वास्थ्य चौकी भयो, सबै कुरा राम्रो छ, प्रति व्यक्ति आम्दानी राम्रो छ, तर महिलाहरूलाई गाडी चलाउन दिँदैन, बाहिर निस्किन दिँदैन, फिल्म हेर्न हलमा जान दिँदैन, त्यो के हो ग्रोथ हो डेभलपमेन्ट होइन साथीहरू। विकासको अन्तिम अवस्था सोचमा परिवर्तन गरौँ बुझ्नु भने, मान्छे खुसी हुनु हो भित्रै अन्तर्हृदयदेखि। छोरीहरू, अरबका छोरीहरू त्यो बुर्का लाउनु पर्दा, गाडी चलाउन नपाउँदा, बाहिर निस्किन नपाउँदा, हजुरको पैसाकै विस्तारमा सुते नि खुसी हुँदा हुन त हुँदैनन् साथीहरू। त्यो कारणले अन्तिम रूपमा डेभलपमेन्टको अवस्था भनेको सर्वजन हिताय सर्वजन सुखाय भन्छ, सबै मान्छेको कल्याण, सबै मान्छे खुसी र सुखी भयो भने द्याट्स कल डेभलपमेन्ट बुझ्नु नि है। एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भन्दा, ग्रोथ र डेभलपमेन्टमा फरक छ। ग्रोथ भनेको परिणात्मक, डेभलपमेन्ट भनेको सँगै क्वालिटेटिभ ग्रोथ हो भने के हो त्यो डेभलपमेन्ट हो साथीहरू बुझ्नु नि। जस्तै तपाईँले अहिले के हुनुहुन्छ, जागिर खानु भएको छैन, कतिले खानुभयो होला, धेरैको आकाङ्क्षी हुनुहुन्छ। हजुरहरूले अहिले जागिर छैन मान्नुहोस्, जागिर खानुभयो, पैसा कमाउन थाल्नुभयो भने तपाईँको आम्दानीमा वृद्धि हुनु थाल्छ बुझ्नु भयो नि। आम्दानीमा वृद्धि भएसँगै तपाईँले रोग निको पार्नुभयो, भाइलाई राम्रो स्कुल पढाउनु भयो, आमाका दाँत फेरिदिनु भयो, बुवाको ग्यास्ट्रिक निको पारिदिनु भयो, बुवा खुसी हुनुभयो र तपाईँको सोचमा परिवर्तन गर्नु। अहिले नेगेटिभ थिङ्किङ गर्नु त्यो पोजिटिभ थिङ्किङ गर्न थाल्नुभयो, नराम्रो शत्रुलाई पनि यो काम लाग्छ, यो यस्तै हो भनेर तपाईँको सोचको लेभल चेन्ज। बाटाहरू भएर मात्र विकास हुने नि होइन बुझ्नु नि है। थोरै कमाएर पनि विकास हुनसक्छ, साना बाटा भएर पनि विकास हुनसक्छ, तर के हुनु पर्यो, जनता हार्दिक रूपमा खुसी हुनु पर्यो। त्यो कारणले डेभलपमेन्ट भनेको हजुरको इट इज कनेक्टेड विथ ग्रेटर ह्याप्पिनेस। सर्वाङ्गीण गतिशील प्रक्रिया
वृद्धि भनेको क्वान्टिटेटिभ कुरा हो भने तर विकास लामो समयसम्म लाग्छ साथ बुझ्नु नि कुरालाई जनाउँछ बुझ्नु नि सम्भाग सार्वजनिक निजी र सहकारी क्षेत्र लेख्छौँ बुझ्नु नि है विकास हजुरको आर्थिक वृद्धि भनेको प्रति व्यक्ति आम्दानी औसत आयु र कुल ग्रास्त उत्पादनमा वृद्धि भयो भने आर्थिक वृद्धि हो कुनै पनि मुलुकको अहिलेभन्दा अर्को साल अथवा विगतको भन्दा अहिले जनताको आम्दानीमा वृद्धि भयो राष्ट्रिय आम्दानीमा वृद्धि भयो र एक वर्षमा एक देशभित्र उत्पादित वस्तु तथा सेवाको मूल्यमा वृद्धि भयो त्यसलाई जिडिपी भन्छ ग्रस डोमेस्टिक प्रडक्ट भन्छ भयो ल त्यस्तो कुरा विकास हो भनेर तपाईँहरूले वृद्धि भनेको तिनवटा कुरा कुल ग्रास्त उत्पादन प्रति व्यक्ति आम्दानी र राष्ट्रिय आयमा गत वर्षको तुलनामा यो वर्ष वृद्धि भयो भने त्यो आर्थिक वृद्धि हो भने आर्थिक विकास भनेको यिनी कुरा सँगसँगै जनताको जीवनस्तर सुध्रियो र जनता हार्दिक रूपमा खुसी भयो भने त्यो विकास भयो बुझ्नु भने है तपाईँले कमाउनु वृद्धि भयो कमाएर जीवनमा उपयोग गर्नुभयो विकास भयो बुझ्नुभयो नि है हजुरले कमाउनु भयो कसैले एउटा किसानले गत वर्षभन्दा अहिले धेरै उत्पादन गरेर वृद्धि भयो तर उत्पादनसँगै उपभोगमा नि वृद्धि गर्यो र उत्पादकत्व वृद्धि गर्यो त्यो विकास भयो बुझ्नुभयो नि है विकास भनेको लङ टर्म कुरा सकारात्मक परिवर्तनसँग कुरा बुझ्नुभयो नि र एउटा अन्तिम रूपमा सोचमा परिवर्तन गर्नुसँग सम्बन्धित विषय विकास हो ल लेख्नुहोस् त विकास के हो भन्ने कुरा लेख्छौँ विकास ल विकास निरन्तर र गतिशील अवधारणा हो विकास निरन्तर र गतिशील अवधारणा हो विकास निरन्तर र गतिशील अवधारणा हो हामीले नासुको दोस्रो पत्र अन्तर्गत पहिलो खण्डमा 1.6 आर्थिक विकासका सम्भागहरू पढ्दैछौँ है यहाँ साथीहरूले सोध्नु भएको छ ल विकास गतिशील र निरन्तर अवधार विकास निरन्तर र गतिशील अवधारणा हो जसले जनताको जीवनस्तरमा विकास निरन्तर र गतिशील अवधारणा हो जसले जनताको जीवनस्तरमा सकारात्मक र रचनात्मक परिवर्तनको विकास निरन्तर र गतिशील अवधारणा हो जसले जनताको जीवनस्तरमा सकारात्मक र रचनात्मक परिवर्तनको अनुभूति दिलाउँछ है विकास निरन्तर र गतिशील अवधारणा हो जसले जनताको जीवनस्तरमा सकारात्मक र रचनात्मक परिवर्तनको अनुभूति दिलाउँछ डेभलपमेन्ट इज अ स्लो एन्ड कन्टिन्युस प्रोसेस द्याट ब्रिङ्स पोजिटिभ चेन्ज इन द लाइफ अफ पिपल ल अर्को पोइन्टमा लेख्नुहोस् यो सर्वजन हिताय सर्वजन सुखायको यो सर्वजन हिताय सर्वजन सुखायको मान्यताद्वारा निर्देशित अवधारणा हो यसले परिणात्मक परिवर्तनका साथै
यसले परिणात्मक परिवर्तनका साथै आत्मक रूपान्तरणलाई यसले परिणात्मक परिवर्तनका साथै परिणात्मक भनेको क्वान्टिटेटिभ है यसले परिणात्मक परिवर्तनका साथै गुणात्मक रूपान्तरणलाई इंगित गर्छ भनेको जनाउँछ है गुणात्मक रूपान्तरणलाई इंगित गर्दछ है यसले क्वान्टिटेटिभ इट इन्डिकेट्स क्वान्टिटेटिभ एज वेल एज क्वालिटेटिभ चेन्ज है क्वान्टिटेटिभ एज वेल एज क्वालिटेटिभ ट्रान्सफर्मेसन यसले हजुरको परिणात्मक परिवर्तनका साथै गुणात्मक रूपान्तरणलाई पनि इंगित गर्छ जनाउँछ है ल अब आर्थिक विकास भन्ने लेख्नुस् आर्थिक विकास ल आर्थिक विकास भनेको के भयो भन्दा मुलुकको कुल गृहस्थ उत्पादन प्रति व्यक्ति आमदानी र राष्ट्रिय आयमा भएको बढोत्तरीसँगै जनताको जीवन स्तरमा त्यही रचनात्मक र सकारात्मक परिवर्तन हो भने त्यो आर्थिक विकास हो यो ग्रेटर ह्याप्पिनेस अफ पिपुल है बृहत जनताको खुसी र सुखसँग सम्बन्धित अवधारणा हो कमाएर मुलुकमा हजुरको बाटो भयो खाने पानी भयो हजुरको बिजुली भयो गुड गभर्नेन्स सुशासनयुक्त समाज निर्माण भयो असल राजनीतिक संस्कार भयो र त्यसप्रति जनता खुसी भयो भने पल्ल त्यो विकास भयो बुझ्नुभयो नि है हामीले नेपाल जस्तो विकासोन्मुख मुलुकले वृद्धि गरेका छन् अझै विकासको चरणमा पुगिसकेका छैनन् साथी बुझ्नुभयो नि है ग्रोथ भइरहेछ कसैको धेरै होला कसैको थोरै होला तर हामी विकासमा जान चाहिँ अन्तिम रूपमा हार्दिक रूपमा जनता खुसी भयो भने द्याट्स कल डेभलपमेन्ट द्याट्स कल इकोनोमिक डेभलपमेन्ट ल लेख्नुहोस् त मुलुकको कुल ग्रास्त उत्पादन आर्थिक विकासमा लेख्नुहोस् है मुलुकको कुल ग्रास्त उत्पादन ग्रास्त उत्पादन जिडिपी भन्ने सुन्नु भएको छ नि हाम्रो कतिको जिडिपीको आकार कति छ थाहा छ तपाईँलाई पचास खर्ब 48 देखि 50 खर्बको जिडिपी छ बुझ्नुभयो नि त्यसमा हजुरको सरकारको हिस्सा भनेको 15 देखि 17 खर्ब छ साथीहरू बुझ्नुभयो नि त्यो जिडिपी भनेको कस्तो भन्दा एक वर्षमा देशमा उत्पादित वस्तु तथा सेवाको कुल मूल्य ग्रस डोमेस्टिक प्रडक्ट देशभित्र उत्पादित वस्तु तथा सेवाको कुल मूल्यलाई कुल ग्रास्त उत्पादन भन्छ त्यही मुलुकको कुल ग्रास्त उत्पादन प्रति व्यक्ति आमदानी र राष्ट्रिय आमदानी मुलुकको टोटल आमदानीलाई टोटल जनसङ्ख्यालाई डिभाइड गर्यो भने के हुन्छ प्रति व्यक्ति आमदानी पिसिआई भन्ने सुन्नुहुन्छ नि पर क्यापिटा इन्कम भन्ने हो यही कुल ग्रास्त उत्पादन प्रति व्यक्ति आय र राष्ट्रिय आयमा वृद्धि भयो भने त्यसलाई आर्थिक वृद्धि भन्छ तर यी सँगसँगै जनताको जीवन स्तरमा सकारात्मक र रचनात्मक परिवर्तनको अनुभूति भयो भने त्यो के हो आर्थिक विकास ल मुलुकको कुल ग्रास्त उत्पादन प्रति व्यक्ति आय मुलुकको कुल ग्रास्त उत्पादन मुलुकको कुल ग्रास्त उत्पादन प्रति व्यक्ति आय र राष्ट्रिय आयमा भएको बढोत्तरीसँगै र राष्ट्रिय आयमा भएको बढोत्तरीसँगै मुलुकको कुल ग्रास्त उत्पादन प्रति व्यक्ति आय र राष्ट्रिय आयमा भएको बढोत्तरीसँगै जनताको जीवनस्तरमा हुने जनताको जीवनस्तरमा हुने सकारात्मक र रचनात्मक परिवर्तनको अवस्था हो जनताको जीवनस्तरमा हुने सकारात्मक र रचनात्मक परिवर्तनको अवस्था हो सकारात्मक र रचनात्मक परिवर्तनको अवस्था हो सकारात्मक र रचनात्मक परिवर्तनको अवस्था हो आर्थिक विकास सकारात्मक र रचनात्मक परिवर्तनको अवस्था हो आर्थिक विकास ल यो ग्रेटर ह्याप्पिनेस अफ पिपुलसँग सम्बन्धित अवधारणा हो यो ग्रेटर ह्याप्पिनेस अफ पिपुल यो ग्रेटर ह्याप्पिनेस अफ पिपुल यो ग्रेटर ह्याप्पिनेस अफ पिपुलसँग सम्बन्धित अवधारणा हो यो ग्रेटर ह्याप्पिनेस अफ पिपुलसँग सम्बन्धित बृहत जनताको हित बृहत जनताको खुसीसँग सम्बन्धित अवधारणा हो है यो ग्रेटर ह्याप्पिनेस अफ पिपुल अथवा बृहत जनताको खुसीसँग सम्बन्धित
अवधारणा हो। ल अर्को पोइन्टमा लेख्नुहोस्, मुलुकमा गरिबी घटेको रोजगारी बढेको साक्षरता दरमा बढोत्तरी भएको उत्पादन र उपभोग बढेको उपभोग बढेको भ्रष्टाचार न्यूनीकरण भएको भ्रष्टाचार न्यूनीकरण भएको भएको पूर्वाधार विकासको रथले गति लिएको पूर्वाधार विकासको रथले गति लिएको पूर्वाधार विकासको रथले गति लिएको मानव विकास सूचकाङ्क बढेको असमानता घटेको जस्ता अवस्थाले आर्थिक विकासलाई प्रतिबिम्बित गर्छ, रिफ्लेक्सन गर्छ भनेको है, प्रतिबिम्बित भनेको झल्काउँछ भनेको। के हुनु पर्दो रहेछ आर्थिक विकास हुनको लागि? कहिलेकाहीँ आर्थिक विकासका परिसूचकहरू लेख भने प्रति व्यक्ति आमदानी, कुल ग्राहस्त उत्पादन, राष्ट्रिय आयका अतिरिक्त मानविकास सूचकाङ्क, असमानता न्यूनीकरण, पूर्वाधार विकास, यिनी कुराहरू थप्न सक्नुहुन्छ। बुझ्नु नि है, जब असमान नारी र पुरुष बीचको विभेद घट्यो, अथवा हजुरको समाजमा कथित ब्राह्मण क्षेत्री अथवा दलित अथवा पहाडी मधेसी बीचको भेदभाव घट्यो, बुझ्नु नि, भ्रष्टाचार न्यूनीकरण भयो, पूर्वाधार विकासको रथले गति लियो, बाटो पुल खानेपानी स्वास्थ्य चौकी शिक्षा विद्यालयहरू राम्रो भयो भने के हुन्छ, र अन्तिममा ह्युमन डेभलपमेन्ट इन्डेक्समा बढोत्तरी भयो भने के हो त्यो? द्याट्स कल इकोनोमिक डेभलपमेन्ट। त्यो के हो? आर्थिक विकास हो। यो आर्थिक समृद्धिको अवस्था हो। समष्टमा भन्दा इकोनोमिक डेभलपमेन्ट इज कन्सर्न विथ इकोनोमिक प्रोस्पेरिटी, बुझ्नुभयो नि है। जब समृद्धि, त्यही हजुरको ओली बाले भन्छन् नि, के भन्छन्, समृद्ध नेपाल सुखी नेपाली, मुलुक समृद्ध भयो, जनता खुसी र सुखी भयो भने त्यहाँ विकास भयो, बुझ्नु नि है। समृद्धि र खुसीसँग सम्बन्धित कन्सेप्ट हो डेभलपमेन्ट है। अब त्यसरी बुझ्नु पऱ्यो। अब आर्थिक विकासका सम्भाग भनेको पिल्लर, वाट आर द पिल्लर अफ इकोनोमिक डेभलपमेन्ट भन्यो भने, हाम्रो संविधानले परिभाषित गरेका पिल्लर भनेको सार्वजनिक, निजी र सहकारी क्षेत्र। सार्वजनिक क्षेत्र भनेको आर्थिक विकासको मार्गदर्शकको साथीहरू, जसले बाटो देखाउँछ। निजी क्षेत्र भनेको आर्थिक विकासको इन्जिन हो। सहकारी क्षेत्र भनेको जहाँ सार्वजनिक र निजी क्षेत्र पुग्दैनन् त्यहाँ पुगेर आर्थिक गतिविधि सञ्चालन गर्ने, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भन्छ नि। जहाँ सार्वजनिक र निजी क्षेत्र पुग्दैनन्, तिनीहरू नपुगेको ठाउँमा सहकारी क्षेत्र गएर के गर्छ? इकोनोमिक ट्रान्ज्याक्सनहरू, इकोनोमिक एक्टिभिटीहरू सञ्चालन गर्छ, बुझ्नु नि है। यो के हो? हजुरबुवा हो, यो मार्गदर्शक हो। यिनीहरू के हुन्? छोराहरू हुन्, बुझ्नु नि है। बाउका दुईवटा छोराहरू हल गोरु जस्ता भएर अगाडि बढ्छ।